धेरै नसोचौँ। हरेकलाई पालो दिए होइन। एमाले पुरै सरकार चलाएन, काङ्ग्रेसले दुई त्यागै सरकार चलाएन, चलायो त। माओवादीले चलाएन, 64 मा आएको होइन, आयो त। सबैले काम गरेकै हो, योगदान पनि गर्यो, राजनीतिक परिवर्तन पनि ल्यायो। तर अहिलेको अवस्थामा आउँदाखेरिमा त मान्छे खुस हुन त सकेन नि। त्यसकारणले यो हिसाबले यहाँले हेर्नुहुन्छ भने यो चुनाव विशेष गरिकन परिवर्तनको पक्षमा यहाँहरूले आफूलाई उभ्याउन जरुरी छ र परिवर्तन आफूबाट सुरुवात गर्न जरुरी छ। त्यसकारणले परिवर्तन अरू हुनुपर्ने, हामी हुन नपर्ने सम्भव छैन। म यति कुरा चाहिँ यहाँलाई अनुरोध गर्न चाहन्छु। म फेरि भन्छु, बुद्धिमानजी, तपाईँले उठाउनु भएको कुरामा अहिलेको हाम्रो मुद्दा भनेको समग्र रूपमा अहिले सानोतिनो काम गर्ने नगर्ने भनेर पखेडा थाप्ने बेलाको चुनावै होइन। कसैले कागज गरेर म चाहिँ यो विकास गरिदिन्छु भन्छ भने खोक्रा नारा यति दिनसम्म के हेरेर बस्या? यहाँ सरकार कसको थियो, कसले चलाएको थियो, यो बाटो किन पिच भएन? अहिले छुट्याएको बजेट पनि खर्च नभएर फ्रिज कसको कारणले गर्दा भएको छ? हाम्रो कारणले, जनताको कारणले, तपाईँको कारणले भएको छ यहाँ फ्रिज। अनि त्यसको आन्सर हामीले गर्नुपर्ने।